भोलिकृषि जीवलाई मनमोलको एउटा मनपर्ने बानी एउटा मन नपाउने बानी. हुन त बाबा आमाको लागि सबै सन्तान प्यारो हो उस्तै हो, तर पनि केही बानी हुन्छ. मलाई मन नपर्ने पनि मनपर्छ, मन पर्ने पनि झन् धेरै मनपर्छ. यो अति डिप्लोमेटिक आन्सर दिनु. अनमोलको बिहे कति वर्षमा गर्दा ठिक होला? 28, 32, 35 यो तिनवटा अङ्कमा यो वृत्तान्त यो अनमोलले सोध्ने क्वेसन हो. यो होइन, मैले यो अनमोलले गर्ने हो. पहिले उसको थाहा छ, तपाईँले अनमोलको ड्रेस पनि लाउनु भएको छ, जुत्ता पनि लाउनु भएको छ. अहिले चाहिँ उसको पहिला मेरो त यो अनमोल भएन, यस्तो थियो होइन. पहिला चाहिँ मेरो ड्रेस कुरा अलि सानो हुन्थ्यो होइन, सानो हुन्थ्यो. अहिले उसको मलाई सानो हुन्छ. अनमोलले एक्टिङ गरेको मध्ये तपाईँलाई लागेको बेस्ट फिल्म अरूको प्रडक्सनमा त्यस्तो छ, अब भन्नु पनि अप्ठ्यारो हुन्छ. किनभने अनमोलको एउटा सिक्रेट के हो पब्लिकले थाहा पाएको, पब्लिकले थाहा पाएको सोधेर भन्नु पाएन. तपाईँले आफू भन्नुहोस्, तपाईँ बाबा भन्छ. एक सेकेन्ड त्यहाँ आउँछ, एकछिन पर्खिनुहोस्. अनमोल सानो सदा, यो अन्तिम अन्तिम ऱ्यापिड फायरमा लागि, अनमोल सानो सदा के बन्न चाहनुहुन्थ्यो? भनेपछि डक्टर, पाइलट, इन्जिनियर, यसको चाहिँ डिप्लोमेटिक आन्सर होइन होइन. अनमोल डेफिनेटली सानो छँदा चाहिँ ऊ फिल्म आर्टिस्ट बन्ला जस्तो मलाई लागेको थिएन. भुवनकेसी ज्यूको एउटा मनपर्ने बानी अनि एउटा मन नपर्ने बानी त्यो भन्नै पर्छ कि. उहाँको बाबाको एउटा मनपर्ने बानी, उहाँको मनपर्ने बानी चाहिँ अब उहाँ जति एज भए पनि एकदमै गुड लुकिङ पर्सनालिटी, फ्रेस कल्चर. म पहिला टेकोन्डो भर्खर सिकिरहेको थिएँ अनि भर्खर येलो बेल्ट पाएको थिएँ अनि केटीहरूलाई इम्प्रेस पार्नलाई चाहिँ पुरा रुखमा हानिरहेको थिएँ होइन. ठ्याक्क बाल्लाको गुड रहेछ माथि ठ्याक्कै टाउकोमा खसेँ क्या. आजसम्म कति प्रेम प्रस्ताव आयो, कति चाहिँ स्वीकार्नु भयो, कति अस्वीकार्नु भयो? अब त्यो त घनेको त छैन. र अब म एकजना अनमोलको एकदमै धेरै डायर फ्यानमध्ये एकजना डायर फ्यानले एउटा क्वेसन लिएर आउनु भएको छ, त्यसमा सिग्नेचर लिन चाहनुहुन्छ. अनमोल अमेरिका आउनुभएको मौका छोपेर झापाकै सब्जेक्टमा कुन छैन क्याप्टेन, ए झापाकै विषयमा छ. अनमोलको प्रिन्ट भएको यो टी सर्ट अघि अनमोलले तपाईँलाई एक्सप्रेस यस्तो थियो कि अब उहाँ एउटा मनपर्ने बानी एउटा मन नपाउने बानी. हुन त बाबा आमाको लागि सबै सन्तान प्यारो हो उस्तै हो, तर पनि केही बानी हुन्छ. मलाई त मन नपर्ने पनि मनपर्छ, मन पर्ने पनि झन् धेरै मनपर्छ. यो अति डिप्लोमेटिक आन्सर दिनु तपाईँले. दुइटै मनपर्छ एउटा नभन्ने तपाईँ ठिकै छ. म पास पास क्वेसन पास ओके. र अर्को प्रश्न हो त भोइस यति स्ट्रङ छ कि उहाँ पहिला गाएको त्यसपछि मात्रै नआएको है, कस्तो गजब आवाज छ. अहिले पनि गीत गाउन अनुभव छ उहाँलाई, इभन अहिले पनि रेकर्ड गर्दा हुन्छ. अनमोल डान्स एक्टिङ र होइन भुवन केसीज्यूलाई मेरो प्रश्न अनमोललाई चाहिँ रुसाले प्रश्न गर्नुहुन्छ. अनमोल केसी डान्स एक्टिङ र एक्सनमध्ये कुनमा अलिक कमजोर तपाईँको एङ्गलबाट, किनभने तपाईँ मेन डिरेक्टर पनि हो, प्रड्युसर पनि हो, एउटा एक्टर पनि हो. सो तपाईँले एज एन एक्टर अब भर्खरै अनमोलले सुरुवात गरेको छ इन्डस्ट्रीमा, जब तर दर्शकहरूको अपारमा आएर स्नेहले उसलाई उसको सबै सिनेमा मन पराइदिने भएको छ. म चाहिँ के भन्छु भने एज एन एक्टर मैले नै धेरै कुरा सिक्न पाएको छ, मैले नै भोलि अनमोलले त अझ धेरै सबै कुरा धेरैसँग सिक्न लागि नै छ. अनमोलको बिहे कति वर्षमा गर्दा ठिक होला? 28, 32, 35 यो तिनवटा अङ्कमा यो वृत्तान्त यो अनमोलले सोध्ने क्वेसन हो. होइन, मैले यो अनमोलले गर्ने हो, यो यो बाबालाई सोध्ने हो, बाबाको एङ्गलबाट. अब म त मेरो छोरालाई जहिले बिहा गर्छु, मेरो ल अब बिहा गर्न मन लाग्यो, मलाई यो केटी मन पऱ्यो भन्छ भनेदेखि मेरो तर्फबाट जहिले पनि उसले भन्छ. अहिलेको एजमा जहिले उसको इच्छा लाग्छ मेरो तर्फबाट अब्जेक्सन छैन. त्यो चाहिँ किनभने उसको नितान्त पर्सनल चिज भए हुनाले उसले नै डिसाइड गर्ने चिज हो, उसले डिसाइड गरेर जहिले भन्छ मैले ओके पनि. अहिले चाहिँ बेला भएको छैन, अब 1994 मात्रै हुन्छ सर. अब डेफिनेटली अहिले अब आफ्नो क्यारियरको सुरुवातमा छ, क्यारियरमा थोरै प्रश्न हो कि भन्नु. अब त्यो त यो प्रश्न मलाई सबैलाई सोध्नु पनि प्रश्न मलाई सोध्यो होइन, तर मेरो तर्फबाट भने मेरो इजाजत छ. वेल, तपाईँ तपाईँहरू के भन्नुहुन्छ, अनुहारले कहिले बिहे गर्न भनेको के हजुर? अनुहारको दाजु त्यो बसिरहनु भएको छ विवेक केसीजी,
र विवेक पनि हुन्छ, विवेक एकछिन उठिदिनुहोस्। अनमोलको जान्छ कि अनमोलको जुत्ताको साइज कति मेरो ड्रेसको अलि सानो हुन्थ्यो होइन, सानो हुन्थ्यो, उसको मलाई सानो हुन्छ। उसको एट एन्ड हाफ हो, अहिले अलिकति ठुलो उसले 9.5 वर्ष र भोन्दाले एक्चुली के फेसबुकमा पोस्ट गर्नुभएको थियो एउटा लेदरको ज्याकेट लगाएर फोटो, अनि भन्दा यो फोटो एकदम राम्रो लाग्यो, यो ज्याकेट तपाईँलाई सुहायो भनेको त अहो त्यो त अनमोलको हो नि सुनाएको त्यो भएर आज यो भेट पनि खोलेको मैले, किनभने भन्दाले धेरै अनमोलको कपडाहरू लगाउँछ तर अहिले चाहिँ के सानो हुन्छ भनेर अहिले चाहिँ उसको मलाई जुत्ता अलिक सानो हुन्छ। ओके, र अर्को रमाइलो भन्दै थ्याङ्क यू। र अनमोलले एक्टिङ गरेको मध्ये तपाईँलाई लागेको बेस्ट फिल्म अरूको प्रडक्सनमा त्यस्तो छ, त्यो मैले अब भन्नु पनि अप्ठ्यारो हुन्छ किनभने अरूको फिल्ममा मलाई मनपर्ने चाहिँ जेरी जेरी। आज हामीले जेरीको सिडी पनि वितरण गरेका थियौँ, तपाईँको हातमा आइसकेको छ जेरीको वर्गेसी जिउलाई अनमोलले अभिनय गरेको सिनेमाहरूमध्ये अरूको प्रडक्सनबाट जेरी, र म अरू पनि तपाईँहरूको हातमा सिडी आइसकेको छैन भने र तपाईँहरूको हातमा सिडी सँगसँगै टिकट पनि आइसकेको छैन भने हामी रेडी छौँ, श्रेया आयोजक कमिटीबाट रेडी हुनुहुन्छ। अनमोलको एउटा सिक्रेट के हो पब्लिकले नथापा पब्लिकले नथापा पाएन सोधेर भन्नु पाएन, तपाईँले आफू भन्नुहोस् तपाईँ बाबा हुन्छ नथा, त्यस्तो त केही सिक्रेटै छैन अनमोलको जस्तो लाग्छ होइन, मलाई त्यस्तो केही सिक्रेट अनमोल खुल्ला किताब हो त्यसो भए सिक्रेटै छैन के हो भन्नु न, होइन उसको उसले मलाई केही पनि ढाँड्दैन होइन, त्यही भएर त बाबालाई सोधेको मैले, मलाई त्यस्तो केही सिक्रेट लाग्दै लाग्दैन, केही पनि लाग्दैन मलाई। एक सेकेन्ड अनमोल सानो सभा, यो अन्तिम ऱ्यापिड फायर तपाईँको लागि, अनमोल सानो सभा के बन्न चाहनुहुन्थ्यो भनेपछि डक्टर पाइलट इन्जिनियर यसको चाहिँ डिप्लोमेटिक आन्सर होइन होइन, अनमोल डेफिनेटली सानो छँदा चाहिँ ऊ फिल्म आर्टिस्ट बन्ला जस्तो मलाई लागेको थिएन, तर अनमोल सानो बन्न छुँदा चाहिँ मलाई चाहिँ एज अ सिङ्गर बन्छ जस्तो चाहिँ लागेको थियो, गीत चाहिँ उसको आफ्नो स्कुलमा पनि ब्यान्ड थियो, अहिले पनि अनमोलले राम्रो गाना गाउँछ, म पापा गएको थियो समय छैन, राम्रो गाना गाउँछ, सिङ्गर चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्थ्यो, त्यही भएर गीत गाएकै सिङबाट उहाँले आफ्नो करियर सुरु गर्नुभयो साथीमा थियो, जब जब म एक्लो हुन्छु त्यसमा उहाँले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ लाग्छ, कि अनमोलले गाइरहनु भएको छ, गजब गर्नुभएको छ त्यसमा। वेल मेरो पाठ सक्यो, अब अर्को जेनेरेसनमा छ हामी, मनपर्ने बानी अनि एउटा मन नपर्ने बानी त्यो भन्नै पर्छ है, उहाँको बाबाको एउटा उहाँको मनपर्ने बानी चाहिँ जति एज भए पनि एकदमै गुड लुकिङ पर्सनालिटी फ्यासन कन्सियस एकदमै राम्रो स्टाइल आइकन हुनुहुन्छ, राम्रो चिज चाहिँ, तर नराम्रो चिज भन्दाखेरि चाहिँ धेरै सपिङ गरेर पैसा पनि खर्च गर्नुहुन्छ। मेरो चाहिँ उहाँको फेभरेट मुभी चाहिँ हाम्रै होम प्रडक्सनको करोडपति भन्ने फिल्म, करोडपति आज थाहा पाएँ उहाँलाई चाहिँ, उहाँको होम प्रडक्सनको चाहिँ करोडपति वर्गेसी दाइले निर्माण गर्नुभएकोमा वान अफ द बेस्ट लाग्छ, र त्यस्तै गरी स्कुल लाइफको एउटा अविस्मरणीय चाहिँ अनुभव, म पहिला टेकोन्डो भर्खर भर्खर सिकिरहेको थिएँ अनि भर्खर येलो बेल्ट पाएको थिएँ अनि केटीहरूलाई इम्प्रेस पार्नलाई चाहिँ पुरा रुखमा हानिरहेको थिएँ होइन, ठ्याक्क बाल्लाको गुड रहेछ माथि ठ्याक्कै आगोमा खस्यो क्या, त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ, त्यसमा म थप्न चाहन्छु, बाल्लाको गुडमा के रहेछ अनि उसलाई टोकेको रहेछ अनि हामीलाई चाहिँ थाहा थिएन, अनि प्यारेन्ट्स डेमा चाहिँ नि के अरे उसको मामु र म चाहिँ उसलाई भेट्न गएको थियौँ, अनि भेट्न जाँदाखेरि चाहिँ अनमोलले पनि कुनै प्रोग्रामहरू गर्दैछ अरे भनेर हामीले सुनेको थियौँ, अनि अनमोल त्यसपछि अनमोल त अगाडि देखेँ, बल्लले टोकेको उसको फेस चाहिँ एकदमै
हनुमान जस्तो भएको रहेछ होइन कोही टोकेर अनि मेरो चाहिँ भने अनुमानले रोल त खेल्दैछ हनुमानको रोल खेल्दैछ क्या भनेर सोधेको त बाबु त हनुमानको रोल खेल्दैछ कि क्या हो भनेको त पालमा नै टोकेर यस्तो लाग्यो होइन र भयो म अर्को क्वेसनतर्फ लाग्छु अमेरिकाको मनपर्ने दुईवटा कुरा के हो सबैभन्दा राम्रो त अब मलाई जहाँसम्म लाग्छ बाटो नै होला बाटो किन भन्दाखेरि अब नेपालमा भर्खर भर्खर बन्दैछ डेभलपिङ चिज हो होइन यहाँनिर आएर बाटो हेर्दाखेरि चाहिँ जो सबै सिस्टमेटिक छ ट्राफिक रुल्सहरू राम्रो छ र अर्को चिज त जस्तै जे भए पनि लाइक बाहिर युएसए आए पनि अमेरिका आए पनि सबैजना नेपालीहरू उहाँहरूको माया नै पाँच वर्षको करियरमा होइन धेरै फिल्म खेलिसक्नु भएको छ र धेरै हिरोइनसँग स्क्रिन पनि सेयर गरिसक्नु भएको छ र अनुहारलाई चाहिँ के लाग्छ धेरैजनासँग स्क्रिन सेयर गरिसक्नु भयो आफूलाई चाहिँ मलाई यो हिरोइनसँग चाहिँ मलाई सुहाउँछ र तपाईँलाई पनि एकदम कम्फर्टेबल लाग्छ उहाँसँग काम गर्नको लागि चाहिँ उहाँ चाहिँ को अप्सन एक भर्खरै मात्रै मेरो हजुर टुमा जुन फिल्म सुपर हिट भयो हाम्रो आदरणीय दिजु झरना थापाको छोरी हुनुहुन्छ सुहाना थापा अप्सन बी साम्राज्ञी राज्य लक्ष्मी अप्सन सी आना शर्मा यो तिनवटाबाट मात्रै चुज गर्नुपर्ने रहेछ तपाईँले रोमान्टिकमा सुहाना होइन एक्सनमा साम्राज्ञी अनि अनि अझ के भन्ने अब लभ स्टोरीमा आना ओके ओ माय गॉड धेरै बाटो हुँदो रहेछ उहाँ किनभने लाग्छ अब जब उहाँ नेपाल जानुहुन्छ पक्कै पनि सुहाना रोज्नु भयो भने साम्राज्ञी र आनालाई टेन्सन हुन्छ अथवा एकजना रोज्दा अरू दुईजनालाई टेन्सन हुन्छ भनेर उहाँ यो चाहिँ बच्नु भएको हो तर ठिकै छ र म त्यसै गरी अर्को क्वेसनतर्फ लाग्छु भुवनकेसी ज्यूको एउटा सिक्रेट के हो भुवन दाईको सिक्रेट उहाँको सिक्रेट ओके र क्वेसन नम्बर सेभेनमा छ यो चाहिँ लास्ट क्वेसन हो आजसम्म कति प्रेम प्रस्ताव आयो कति चाहिँ स्वीकार्नु भयो कति अस्वीकार्नु भयो अब त्यो त घनेको त छैन जस धेरै त्यो त सबैजनालाई थाहा छ सबैजनाले अनुमान लाउने कुरा हो र कति चाहिँ एक्सेप्ट गर्नुभयो कति अब एक्चुअली खै त्यसको त काउन्ट नै गरिन एक्सेप्टको पनि एक्सेप्ट कतिजनाको गर्नुभयो पनि काम गर्नु भएन मैले त सबैको एक्सेप्ट गर्छु थ्याङ्क यू सो मच दुवैजनालाई एकदमै राम्रो ऱ्यापिङ र त्यो तालिका बजिरहेको छ एक्चुअली फेरि फिल्म हेर्नुलाई अगाडि र अब म एकजना अनमोलको एकदमै धेरै डायर फ्यानमध्ये एकजना डायर फ्यानले एउटा क्वेसन लिएर आउनुभएको छ त्यसमा सिग्नेचर लिन चाहनुहुन्छ अनमोल अमेरिका आउनुभएको मौका छोपेर उहाँले अघि नै त्यति मलाई इसारा गरिदिनु भएको छ उहाँलाई स्टेजमा हिँड्दै दिन्छु उहाँको नाम हो अलिसा अलिसा र प्रधानमन्त्री पनि झापाकै हुनुहुन्छ केपी ओली झापाकै सब्जेक्टमा कुन छैन क्याप्टेन ए झापाकै विषयमा छ सिनेमामा जान्छ क्याप्टेन र एक्चुली यता दर्शकतिर पनि देखाइदिनुहोस् inepis.com हाम्रो विजय थापाजी हुनुहुन्छ जो नेपाली भाषा मात्रै बोल्नुहुन्छ बढी जसो नेपाली भाषालाई प्रमोट गर्नुहुनुहुन्छ उहाँ जर्नलिस्ट विजय थापालाई पनि यो देखाइदिउँ टी सर्ट एक्चुली देखाइदिनुहोस् टी सर्ट अनमोल एक्चुली टी सर्ट देखाइदिनुहुन्छ तपाईँ पनि यो पक्रिनुहोस् टी सर्ट दुईजना टी सर्ट पक्रिनुहोस् प्लिज अनमोलको प्रिन्ट भएको यो टी सर्ट आज अनमोललाई भेट्ने स्पेसली अलिसाले लिएर आउनुभएको छ र अलिसासँग अरू पनि कोही आउनुभएको छ हजुर यतिखेर अनमोलले आफ्नो साइन गर्दै हुनुहुन्छ नि टी सर्टमा यो टी सर्ट अब उहाँले उहाँ पछि भुवन केसीज्यूको उमेर हुन्जेलसम्म पनि राखि नै रहनुहुन्छ अलिसा मलाई विश्वास छ राइट अलिसा अहिले भर्खरै अनमोलले साइन गर्नुभयो पक्कै पनि त्यो त तपाईँको लागि अविस्मरण रहेछ अघि अनमोलले तपाईँलाई हक गर्दाखेरि तपाईँको एक्सप्रेसन यस्तो थियो कि अब उहाँ अर्को दसैँमा मात्रै नहुने र यो टी सर्ट अहिले एकछिनको लागि पनि सक्नुहुन्छ ल थ्याङ्क यू थ्याङ्क यू सो मच तस्विर भयो अलिसाको साथीहरू तस्विर लिनुभयो थ्याङ्क यू सो मच अनमोल र अब ढिलो नगरिकन सबैलाई पहिला त नारी फाउन्डेसनले यो
नारी फाउन्डेसनको सहयोगार्थ हामीले बनाएको चलचित्र क्याप्टेन फिल्मको सो यहाँ राख्नुलाई अभिनय गरिदिनु भएकोलाई हरिमाजी, त्यसै गरिकन मेरो बहिनी निशा र मेरो सधैँ प्यारा भाइ सरोज भाइ गोपालमा यहाँसँग आइदिनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू विभिन्न संघ संस्थाका पदाधिकारीहरू विशिष्ट व्यक्तित्वहरू र नेपाली सिनेमा र नेपाली कलाकारलाई माया गरिदिन यहाँसम्म आउनुभएकोमा हामी आभारी छौँ। डेफिनेटली यो एकदमै यो प्रोग्राम 3 दिनभित्रमै हामीले अर्गनाइज गरेको थियौँ। यो प्रोग्राम गर्ने कि नगर्ने भन्ने विषयमा पनि फिक्स भएको थिएन। 3 दिन अगाडि मात्रै हामीले हल पाउने जानकारी पाएपछि रुसाबहिनी लिएर रिमाले दाई सर्ट टाइम भयो, हामी यो हल पुरै भर्न सक्थ्यौँ तर सर्ट टाइममा धेरै मानिस उपस्थित नहुन सक्नु होला भन्दा पनि हामीले के भन्यो भने सोखे जति चाहिँ यो एउटा सोभन्दा पनि एउटा आत्मीयता हामी एकदमै मैले चिनेको मान्छे र सरोजले चिनेको रिमाले चिनेको गुजारका साथीहरूलाई हामी तुन्तातुन्त फोन गरेर अर्गनाइज गरेको यो कार्यक्रममा तपाईँहरूको आफ्नो इम्पोर्टेन्ट समय दिएर यहाँसम्म आइदिनु भएकोलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभारी छु। र यसै गरी हाम्रो सम्बन्ध बढिरहोस्। आगामी नेक्स्ट फिल्म हाम्रो एन्टी हिरो भन्ने फिल्म स्टार्ट हुँदैछ, अर्को पटक दसैँमा त्यो फिल्म लिएर हामी जरुर आउनेछौँ। र यो फिल्म क्याप्टेन फिल्म खास गरी नेपाली नेपाली फुटबल नेपाली स्पोर्ट्सलाई मन पराउने नेपाली फुटबलर फुटबल नेपाली फुटबलरको लाइफमा यो स्टोरी छ। त्यसमा एउटा सङ्घर्ष एउटा नेपाली खेलाडीको सङ्घर्षको जीवन कथा छ र कसरी राष्ट्रको लागि गोल्ड मेडल लिएर आउने र राष्ट्रलाई के दिन सक्छु भन्ने विषयमा आधारित यो चलचित्र भएको कारणले गर्दाखेरि चलचित्र हेरिदिनु होला, राम्रो मनोरञ्जन लिनुहोला, बाँकी आइदिनु भयो यसमा आभारी छु। र सम्पूर्ण नारी फाउन्डेसनको दाजुभाइ दिदीबहिनीहरू र सबैले जसले सपोर्ट गर्नुभयो त्यहाँ उहाँहरूप्रति हामी आभारी छौँ। थ्याङ्क यू भेरी मच सचिव क्याप्टेन हेर्नुहोस् मनोरञ्जन लिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू सरोज, थ्याङ्क यू, थ्याङ्क्स फर सपोर्ट। जस्तो छ हरि शर्मा सर सिपी हरि शर्माज्यू जसले गर्दाखेरि यो हल आज सम्भव भयो, नभए मलाई लाग्छ यो हल सम्भव थिएन। र त्यसै गरी हाम्रो मैनाली सर उहाँलाई पनि म यहाँ एउटा आयोजन टिम मेम्बरको तर्फबाट तस्विर लिनको लागि अनुरोध गर्छु अहिले नै, त्यसपछि हामी सिनेमा सुरु गर्छौँ अनि राउन्ड